फिस्कल इयर 2023 को लागि तपाईले यदि डीबी भर्न चाहनुहुन्छ र तपाई पनि डीबी भर्ने इच्छा अथवा चाहना तपाईको छ र डीबी भरेर तपाईले पनि अमेरिका जान चाहनुहुन्छ भने अब फिस्कल इयर 2023 को लागि 2021 अक्टोबरमा नयाँ फर्म खुल्दै छ यदि तपाई पनि डीबी भर्ने सोचमा हुनुहुन्छ भने अब आउने 2021 अक्टोबरमा नयाँ फर्म खुल्दै छ र 2023 फिस्कल इयर को लागि 55,000 वटा भिसाहरु अवेलेबल छन् जुन भिसाहरु पाउनको लागि तपाईलाई कुनै पनि पैसा लिइने छैन यो फर्म भर्नको लागि चाहिँ कुनै पनि पैसा तपाईले कसैलाई पनि पे गर्न पर्दैन तपाईले यसलाई फ्रीमा भर्न सक्नुहुन्छ र जो कसैले पनि डीबी लटरी जित्छ उनीहरुले चाहिँ एउटा सिम्पल डकुमेन्टहरु बुझाउनु पर्ने हुन्छ सिम्पल तर स्ट्रिक्ट एलिजिबिलिटी रिक्वायरमेन्टहरु हुने गर्छ यो डाइभर्सिटी भिसा पाउनको लागि तपाई स्टुडेन्ट हुनुहुन्छ अथवा बिजनेसम्यान हुनुहुन्छ तपाई केटा अथवा केटी जे भए पनि अथवा तपाई अनइम्प्लॉयड भए पनि तपाईसँग यदि एउटा स्मार्ट फोन छ भने मैले एकदमै ट्रुथ भन्दैछु कि तपाईले कसैको पनि तपाईले हेल्प लिनु पर्दैन तपाईसँग एउटा स्मार्टफोन छ भने त्यही स्मार्टफोनबाट तपाईले फर्महरु भरेर तपाई अमेरिकासम्म पुग्ने चान्स तपाईले पाउन सक्नुहुन्छ र यदि तपाई यो प्रोग्राममा सेलेक्ट हुनुभयो भने $10,000 भन्दा पनि धेरै तपाईले डेली तपाईले इन्कम गर्न सक्नुहुन्छ र अब हामी मुद्दामा आम कि 2023 फिस्कल इयरको लागि 2021 मा डीबी को नयाँ फर्म खुल्छ कि खुल्दैन र यदि खुल्छ भने खुल्ने डेट कहिले हो त कुन डेटमा खुल्छ त र 2023 फिस्कल इयरको लागि यही 2021 को अक्टोबर 7 बाट चाहिँ के हुन्छ त डीबी को नयाँ फर्म खुल्छ नोभेम्बर 10 सम्म एक महिना भन्दा अलिकति बढी अवधिको अवधि हुन्छ हाम्रो डीबी फर्म भर्नको लागि चाहिँ र यो अवधि भित्रमा तपाईले आफ्नो डीबी को फर्म भरिसक्नु पर्छ र डीबी को फर्म भर्नको लागि कहाँबाट हामीले फर्म भर्ने हामीले त्यो फर्म कहाँ भेटाउँछौं भन्दाखेरि एउटा वेबसाइट छ त्यो वेबसाइट को लिंक मैले भिडियोको डिस्क्रिप्शनमा दिन्छु तपाईले त्यो लिंकमा क्लिक गरेर तपाईले आफ्नो डीबी को फर्म भर्न सक्नुहुन्छ र डीबी को फर्म भर्नको लागि रिक्वायरमेन्ट भनेको तपाईको सँग पासवर्ड हुनुपर्छ र तपाई हालसालै खिचेको फोटो तपाईले चाहिन्छ डीबी फर्म भर्नको लागि र अमेरिकी कांग्रेसले कानून परिवर्तन गरेको छैन जसले गर्दाखेरि यो अक्टोबरमा अवश्य नै डीबी को फर्म खुल्नेछ र मैले जुन डेट तपाईहरुलाई भनेको छु यो डेट चेन्ज हुन पनि सक्छ अहिले हालसालै चाहिँ अनाउन्स गरेको छैन कि अक्टोबरमै खुल्छ भनेर चाहिँ अनाउन्स गरेको छैन अक्टोबरमा खुल्छ कि खुल्दैन भनेर चाहिँ सेप्टेम्बर 28 अथवा सेप्टेम्बर 30 सम्म चाहिँ उनीहरुले अनाउन्स गरिहाल्छन् तर युजुअली डीबी को फर्म खुल्ने भनेको चाहिँ अक्टोबरमै हो तर मैले भनिसके स्टेट डिपार्टमेन्टले चाहिँ यो डेटहरु अनाउन्स गरेको छैन अथवा केसीसी ले यो डेटहरु चाहिँ अनाउन्स गरेको छैन तर तपाई अपडेटेड रहन चाहनुहुन्छ कहिले खुल्छ भनेर अपडेटेड रहन चाहनुहुन्छ भने तपाईले यो वेबसाइटमा गएर चेक गरिराख्नु पर्ने हुन्छ हामी मध्ये धेरै व्यक्तिहरुले चाहिँ सोच्छौ कि डीबी लटरी एउटा सरल तरिका हो अमेरिका पुग्ने सरल तरिका हो भनेर चाहिँ सोच्छन् सरल तरिका त हो तर साथसाथै यसमा के हुन्छ त रुल्सहरु अलिकति टफ हुन्छन् यसमा हैन तपाईले एउटा गल्तीले तपाईको भिसा रिजेक्ट हुन सक्छ त्यही भएर हामीले होसियार प्रुफबक केयरफुली हामीले यो लटरीलाई हामीले बुझ्नुपर्ने हुन्छ पहिला त्यसपछि हामीले यसलाई भर्नुपर्ने हुन्छ र यदि तपाई डीबीमा सेलेक्ट भइसकेपछि तपाई इन्टरभ्यू सम्म पुग्नु भयो र इन्टरभ्यूमा तपाईलाई रिफ्युज गरियो अथवा डिनाइड गरियो तपाईलाई चाहिँ फेल गराइयो भने त्यहाँ तपाईले कसैलाई पनि दोष लगाउन पाउनु हुन्न किनभने त्यहाँ तपाईकै कारणले तपाईको भिसाहरु रिफ्युज हुने गर्दछ त्यही भएर तपाईले डीबी भर्नु भन्दा अगाडि 2023 को इन्स्ट्रक्सनहरु राम्रोसँग पढेर मात्रै डीबी भर्नुपर्ने हुन्छ र फिस्कल इयर 2022 को रिजल्ट आउट भइसकेको छ मे महिनामा आउट भएको थियो र त्यसको रिजल्ट तपाईले हेर्नको लागि 2022 सेप्टेम्बर 30 सम्म तपाईले त्यसको रिजल्ट हेर्न सक्नुहुन्छ डीबी भरिसकेपछि सेलेक्ट भएको छ कि छैन भनेर हेर्नको लागि पनि तपाईले त्यही सेम वेबसाइटबाट तपाईले हेर्न सक्नुहुन्छ मिलियन्स पीपलहरुले चाहिँ त्यो वेबसाइटलाई युज गरेर आफ्नो रिजल्ट चेक गर्ने गर्छन् र यो कुरालाई याद राख्नुहोस् तपाई डीबी लटरी तपाईले भरिसकेपछि त्यसको रिजल्ट जुन छ तपाई आफैले चेक गर्नुपर्ने हुन्छ केसीसी अथवा अमेरिकाको कुनै पनि डिपार्टमेन्टले तपाईलाई मेल अथवा फोनबाट तपाईलाई इन्फर्म गर्दैन कि तपाईले डीबी जित्नु भयो भनेर यसरी इन्फर्म गर्दैन तपाईले आफैले चेक गर्नुपर्ने हुन्छ र चेक गर्नको लागि पनि तपाईले सेम वेबसाइट लाई युज गरेर तपाईले आफ्नो रिजल्ट लाई हेर्न सक्नुहुन्छ यदि तपाई डीबी भर्ने तपाई सोचमा हुनुहुन्छ भने तपाई रेडी भएर बस्नुस् यो अक्टोबरबाट डीबी खुल्ने चान्स छ र डीबी भरिसकेपछि तपाईलाई एउटा कन्फर्मेसन नम्बर दिन्छ जुन अफ्रिकामा त्यो कन्फर्मेसन नम्बरलाई टिकट भन्ने पनि गरिन्छ हैन र त्यो कन्फर्मेसन नम्बरलाई तपाईले चाहिँ नफाल्नुहोस् त्यो कन्फर्मेसन मेन हो जुन कन्फर्मेसन नम्बरबाट हामीले रिजल्ट चेक गर्ने गर्छौं र यदि तपाई सेलेक्ट नभए पनि तपाईले त्यो कन्फर्मेसन नम्बरलाई चाहिँ त्यो पेपरलाई तपाईले नफाल्नु होला किनभने कुनै बेला डीबी सेलेक्टेजहरु एकदम कम हुने गर्छन्